पहिला पनि एउटा हामीले सानो प्रेस मिट अर्गनाइज गरेर राजीव दाई चाहिँ हिरासतमै लडाएको अवस्थामा केही कुराहरू किन यो गाजा चाहिँ वैधानिक छ किन यसको लिगालिटी छ कुन बेसिसमा चाहिँ राजीव दाईको अरेस्ट इलिजिटिमेट छ भन्ने कुराहरू चाहिँ मैले धेरै पहिला एउटा प्रेस मिटमा पनि राखेको थिएँ अब त्यो कुराहरूलाई म दोहोऱ्याइ नदोहोऱ्याइकन अलिकति संक्षिप्तमा के भन्न चाहन्छु भने नेपालमा दाङ्गो औषध नियन्त्रण ऐन 2023 रहेको विभिन्न दफाहरू विभिन्न प्रकरणहरूमै गाँजालाई वैधानिकता दिन सक्ने एउटा ठाउँ राखिएको अवस्था छ त्यसबारे क्याटेगोरीले 3-4 कुरा गर्छ अरे आज यो रिपोर्टर्स क्लबमा यही कार्यक्रम गर्नुको एउटा उद्देश्य छ मैले ऋषि ढङ्गले लिएँ उहाँले के भन्यो भने यो गाँजालाई देशबाट निर्मूल गर्ने भने उहाँको एउटा किताब हो हाम्रो केशव स्थापित लगायत शेरबहादुर तामाङ लगायत चाहिँ राजीव काफ्ले हामी जमातको चाहिँ यो अर्को किताब हो एकदम क्लियर है यहीँ बसेर भन्नुपर्छ उहाँ आउनु भएन एक रोप्ने जग्गा जग्गामा खिरको पाकोको काम नलाग्ने जग्गामा हामीसँग भएको घिउ रोप्यो भने वर्षको काठमाडौँ वरिपरि 3 सिजन हुन्छ एक रोप्नेले 5 लाख रुपियाँ दिन्छ एक रोप्ने है वर्षको 3 सिजनले 15 लाख रुपियाँ दिने यो 50 लाख चाहिँ मान्छेहरू बाहिर बसेकोले यहाँ भिज्याउने जम्मैलाई करोडपट्टि बनाउने हाम्रो अभियान हो हाम्रो वरिष्ठ अधिवक्ता एकनाथ सरले अलिक प्रश्न पार्सिन छ होला अहिले म यहाँलाई के जानकारी दिन चाहन्छु भने राजीव दाईलाई अरेस्ट गर्नु त्यो एउटा प्रोसिजरको लागि लागु औषध जस्तो जगन्ने नभए पनि डिग्निटी पतन गर्ने खालको एउटा अभियोग लगाएर चाहिँ उहाँलाई कस्टडीमा यत्रो दिन राखियो अलमोस्ट 2 हप्तासम्म कस्टडीमा राखेको कुरा चाहिँ मेरो लागि मिसक्यारेज अफ जस्टिस हो त्यो न्यायको पतन गर्भपात भन्छौँ हामी चाहिँ होइन मिसक्यारेज अफ जस्टिस हो किनभने अहिले म हो भन्दै गर्दा म यसलाई ठहराउने अथवा यसलाई के गाली दिएर भन्न चाहन्न किनभने यो पछि अदालतले फैसला गरिसकेपछि ठहराएको त्यो के परिणाम आउँछ त्यसमा डिपेन्ड गर्ने कुरा भएको कारणले मिसक्यारेज अफ जस्टिस यहाँले कसरी बुझ्न सक्नुहुन्छ भने सुदूरपश्चिम कर्णालीदेखि मधेसमा भएका गाउँमा बसेको ब्राह्मणलाई करोडपट्टि बनाउने हो यो उपत्यकामा गाँजा थुक्न पाइन्छ गाँजाको औषधी पाइन्छ भनेर 50 लाख टुरिस्ट भेटाउने हाम्रो कार्यक्रम हो ऋषि धमदायन कम्पनीको चाहिँ यो बसन्त राज कुँवरहरूको चाहिँ एउटा खेमा के भन्छ रक्सी खुवाउने एड गर्ने रक्सी खानेलाई उहाँको नारको ननमा गएर कुटाइ पिटाइ गरेर उपचार गर्ने एकदम क्लियर हुनुपर्छ है हाई ड्रग्स खानेहरू यो माफियाहरूको सञ्जाल छ अनि कसले चाहिँ यो हाई ड्रग्सहरू खायो यो पत्ता लगाउने प्रहरी लगाउने थुन्ने अनि महिनाको 6 लाख उजल्ने माफियाहरूको एउटा दमाग छ मलाई घजब लाग्यो कि ऋषि धमला जस्तो मान्छे देशको चाहिँ होइन पानीर पत्रकार भन्ने मान्छे चाहिँ उता खेमा छ त्यही लडाइँ यहाँ हो क्या यहीँबाट सुरु गर्नुपर्छ भनेको जहाँनिर लडाइँ गरियो त्यही केन्द्र भागमा आएर यो बोल्न आएको हो जो मान्छेलाई कुनै अभियोग लगाएर जेलमा हालियो त्यो मान्छेलाई पछि ठहराउने क्रममा चाहिँ यदि निर्दोष साबित भयो भने चाहिँ त्यसलाई हामी मिसक्यारेज अफ जस्टिस भन्छौँ त्यो राजीव दाई 15 दिन मात्र अहिले कस्टडीमा रहनुभयो इन्भेस्टिगेसनको दौरानमा त्यो 15 दिन पनि इलिगल र एकदमै इलिजिट डिटेन्सन भन्छौँ हामी चाहिँ त्यसलाई तर त्यो पनि अगेन सर्व अहिलेसम्म अदालतले फैसला गरिहालेको अवस्था छैन अहिले यो मुद्दा प्रक्रियामा गइरहेको अवस्था छ फैसला भइसकेर आइसकेपछि ठहर हुने नहुने भन्ने त्यतिखेर के आउँछ निर्णय त्यसमै डिपेन्ड हुने कुरा भयो एक रुप यो मैले लगाउने गाँधा यो गाँधा कपडा एउटाको चाहिँ 4000 पर्छ 1000 उद्योग खोल्छ मैले जानेको 50 चाहिँ औषधि मैले अहिले भन्न सक्छु संसारभरमा चाहिँ औषधि दिने चाहिँ 50 चाहिँ रोग चाहिँ निको गर्ने भनेर विश्व नेता हुनसक्छ र यो देशै गाँधाको देश मलाई लाज मान्नु पर्दैन करोडपति हुनु पर्यो करोडपति भएपछि अनि माछा पालन गर्ने कि कुखुरा पालन गर्ने कि अर्को गर्ने कवि बन्ने कि कलाकार बन्ने कि संसारको हामी धनी मुलुक भन्ने गाँधा फुको भन्ने होइन गाँधा कहिले फुक्ने फुर्सद छ यहीँ बसेर क्यारम खेलेर बसिरहेको छ काम छैन यहाँ युवाहरू हेर्न अनि कोही मान्छे उता चिया खाइरहेको हुन्छ एउटा चोर खान्छन् पायो भने गाँधा पनि खाइदिन्छ तिम्रोमा केही उद्देश्य छैन तर करोडपति भएर यो मुलुक बनाउने
खेलकुदमा चाहिँ विश्व पदक जित्ने भन्ने चाहिँ एउटा चाहिँ पुस्ता जन्माउने हाम्रो पक्ष भयो त्यसैले लडाई एकदम क्लियर कट है पत्रकार बन्नुहरूले यो अलमल फलानौ फलानौ मैले रक्तदान गर्न गएको राजापालमा रक्तदान गर्नेको मलाई 14 महिना थियो नि उहाँले चाहिँ 14 दिन भयो मलाई 14 महिना किन भनेको म कम्युनिस्ट पार्टीको रक्तदान गरेपछि कम्युनिजम सर्छ क्या अर्कोमा जान्छ छिर्छ रगतबाट उसले अर्कोलाई दियो भने अर्को कम्युनिस्ट हुन्छ कम्युनिस्टहरूकै देश बन्छ भन्ने थुन्या राजाले अनि शेरबहादुर अर्को राजा हो सरकारी सेवक हुनासा हामी गाजा अभियानमा उहाँको महामन्त्री चाहिँ यो गाजा खुला गर्नुपर्छ भन्छ क्या त्यसैले अहिले शेरबहादुर देउवाले महाधिवेशनमा गाजाको पक्षमा हाल्दैन भने कुनै पनि प्रकृतिले उहाँलाई जिताउनु होइन हामीले चाहिँ होइन उहाँको होइन यो नीति के हो विमलेन्द्र नीति उहाँ गाजाको पक्षमा हो भने हामीले भन्नु पऱ्यो यहाँ तपाईँहरूलाई मैले पत्रकार जी फलाना जी काफ्ले जी भनेको अरू चाहिँ काफ्ले भए फलानु गार्की भए फलानु रोमन भए जी थप्ने कसलाई भन्दा जसले जी माने गाजा हो गाजा अभियानमा समर्थन गर्ने करोडपति बन्ने मुलुकलाई चाहिँ विश्वको एउटा नम्बर भयो नि उदय राजीवजी भयो फलानु जी नभए चाहिँ ऊ राजीव हो क्या त्यो मान्छे होइन मुलुक चाहिँ करोडपति बन्ने अभियान भयो देशभर हाम्रो खेती हुन्छ भनेपछि यसलाई संयुक्त राष्ट्रसम्म गएर उहाँ अरू गएर प्रतिले भट्टाक्ने हामी चाहिँ यसको पक्ष राष्ट्रमा चाहिँ हामी औषधि प्रयोजनलाई खुला गर्छौँ भन्ने हामीले जान्नुपर्ने बुझ्नुपर्ने एउटा जेनरल नलेज किनभने लको सबैलाई नलेज होला नहोला एज अ लयर मैले चाहिँ यहाँहरूलाई एउटा सानो नलेज चाहिँ के दिन खोजेँ यो लागु औषधको विषयमा भने लागु औषध खानु होइन कुनै पनि तवरबाट यसलाई मिसयुज हुने गरी खानु लागु औषध सेवन दुर्व्यसनी होइन त्योहरू गलत हो त्योहरू अपराधिक कार्यहरू हो लागु औषध बेचबिखन अपराधिक कार्य हो लागु औषधको सञ्चय ठुलो अमाउन्टमा त्यो बेच्ने त्यसबाट फाइदा लिने हिसाबले गर्नु अपराधिक कार्य हो त्यो हुँदाहुँदै सर्वोच्चबाट विभिन्न समयमा थुप्रै प्रतिपादित नजिरहरू छ जसले चाहिँ लागु औषधलाई पोजिसनी क्राइमको रूपमा स्थापित गरेको छ त्यसैले मैले युवाहरूलाई भनेको विद्रोह तर अब के गर्ने देशभर रोप्ने देशभर रोप्ने देशभरि रोप्ने बिक्री गर्ने तर त्यसलाई चाहिँ नियमन गर्ने सरकारको काम हामी करोडपति बन्न नपाउने हामी त होइन जीवनको आशा उन्मादहरू म सङ्गीतकार गर्छु म चाहिँ फलान हुन्छु यहाँ पत्रकार साथीहरू चिया खाएछ क्यामेरा लिएछ गुया गुदैछ तपाईँको गाउँमा भएको चाहिँ कुन गाउँमा अब गाजा खेती गरेर अर्को 4 साल भएपछि तपाईँको आफ्नो टिभीको मालिक भएर 4 करोडको गाडी लिएपछि त मजा हुन्छ तपाईँहरूलाई चाहिँ यहाँको झाँको तै राख्ने विचार छन् चाहिँ असमर्थ हुनुपर्छ यसलाई प्रचार गरिदिनु होला राजनीति 14-15 दिन म 14 महिनामा बसेँ कल्याणकारी काम गर्नेहरूलाई अलिअलि थुन्छन् त्यसैले खित्ताकाट भएछ मैले माधव नेपालीसँग कुरा गरेँ एउटै पार्टी हुँदा यहीँ है यहीँ चियापान कार्यक्रममा उहाँले खुब प्रशंसा गरेर चिया खान आउने यो दसैँ कार्यक्रममा अनि यो गजब विचार ल्यायो किसान केशव स्थापितले भन्छ अनि भोलिपल्ट ढाकेर के भन्छ भने यो प्रचार नगर्नु खाएर दुःख दिन्छ भन्छ यस्ता पनि नेता भए गर्नुपर्छ भन्ने भयो तर बोल्न नसके शेरबहादुरजीलाई चाहिँ हामीले चाहिँ डेलिगेसन गएर भनेको मैले बोलेपछि त बोले बोल्यो अहिले बोल्दिनँ भन्छ महेन्द्र हाम्रो विमलेन्द्रजीले बोल्यो वामदेवजी के भन्छ म हात उठाउँछु हो काम्रे प्रचण्डलाई भने के भन्छ तपाईँ मेरो पार्टीमा आउनुहोस् गाजा खुला गर्नुपर्छ बोलिदिन्छु भन्छ अब कस्तो नेताहरू बोकिरहेछौँ उपेन्द्र यादवजीले के भन्नुहुन्छ मेरो बारीदेखि चाहिँ पहिला गाँजा व्यापार गरी यो गरेको हाम्रो यो गाँजा खुला भयो भने हाम्रो तराईको मुक्ति हुन्छ तपाईँहरू कर्णाली कति जानुभएको छ सुदूरपश्चिम यति गरिबी छ अब पोजिसनी क्राइम भनेको चाहिँ तपाईँले खानुहोस् नखानुहोस् बेच्नु नबेच्नुहोस् तपाईँको साथमा हुनु नै क्राइम भयो तपाईँको पोजिसनमा हुनु नै क्राइम भयो लागु औषध पोजिसनी क्राइम हो त्यसलाई विभिन्न सर्वोच्चको नजिरहरूले स्थापित गरिसकेको अवस्थामा राजीव काफ्ले जस्तो एउटा अभियन्ता जसले यत्रो वर्षसम्म आफ्नो आजीवन एचआइभी पोजिटिभ पीडितहरू अब बिमारीहरूको लागि के कसरी उनीहरूलाई औषधि उपलब्ध गराउने जस्तो उनीहरूको इन्फान्टहरू उनीहरूको बच्चाहरूको भविष्य कसरी बनाउने जो अब्यान्डन्ड चाइल्डहरू छ एचआइभीमा 20,000 रेकर्डेड एचआइभी पेसेन्ट्समध्ये 5,000 जना त बच्चा छ जसमध्ये उहाँले सक्ने जति
Lagu ausa justru posisi crime ma, wahaku sama kei no udah ipani custody ma lino kah sama ku nevicit, so, poinnya pura. Dosa pura walai, cime ki gaunde ekzana rafno hippy hill restaurants, da kambon ekzana staff di mal staff, wahaku jalan sama tiko raisa, wahne krama bus ma jada kiri nih. Yaudah ego clash bonsu taro yoli mau off the record boni, anu ini mulai nanti nanti tuh Pramani itu, nu, unik hal kok ya, sangat ribet saja sih, nggak apa-apa karena ini. Rajiv Kapil, bukan jangan aku kroma, miru staff lagi nggak sama tiu, sih mungkin lagi, kiki karena ini sama tiu, kothi gada sama tiu, bangsa kiki kothi sama tiu, kosari boyo, bener, bukan ini kroma, da cuma miru sih bener, jimali nggak mau tau ya sih, bener, bukan jangan nggak apa-apa, belama, posisi crime justru criminal offense mah walai, 15 hari nirasat mah rakyat itu, tapi kau masalah 9 lagu usah beramal boyo, 9 tiap obyek lagi kadui jana itu suspek coru bancam ya, kami waru lese, 9 wakon nama poli ko awasta sa, punya bani tawar pada mana, muda mah kici nih awasta 9 muda bani, apa kau tiap case mah kau unjau bani, investigation ko kram mah call recorder, pada number repeatedly boy dia number retrieve korida, atau mah jual lagi popri awasta, ini mau falan nulis sama kinsu atau falan nulis itu benar, kosnya nam poli kok awas asal mana itu, usai sama itu lalu investigation gorna pain sih, karena mana itu organized crime punya, isma chain khusus government itu. Karena itu orang ini dalih tau sih, yang menurut mana dalih punca, ini kiri aja bunyi kok, yang mana orang itu nalar, ada hanya sakit orang ini bunyi kok, kaca bebar gara dua bulan saja, itu kerja ada tapi mereka cari tidak mau ini pernah punca, aku koran juga malih tapi 4 koran kok gaji cari nggak sih. Amin mati akan mandu mati, kanan ambil itu dalih bani feelingnya sih, kimi kami semua kunci bani, kesini jadi dalih kok mukti, hamro puluk kok 40 lakh dalih terlalu korup ini banaya sih, dalih kok tak tembok, tuh galih gimana bani, kesini yuk khema bani bapak sah, dalih lagi dalih terakhir nih, garib lagi garib lagi nih, bidesma kali ini 50 lakh manci, 300 murni sih, last perda bani, yoda bawa, kisman yoda manci, prabowo kata ini lagi Rishi Damlai, petrokar lagi, mana yang bersalah juga Rishi Damlai, itu mau lagi sambil mandang, gangga lagi nirmal bani, roksi bidesma bawa ini sih, yuk hydros bidesma bawa ini mafia, itu smartan bani, na, antar beliau kian ini sah, kisah Rishi Damlai itu mau lagi mandang, mana yang mau lagi mandang, kerja kior, lorai karena. Hanya jepur kahaja, rokni kahaja kok jepur kahani, usiti kahani, kesini kok dua kahani, kesini kok dua kok jepur kahani, ayo panna, bentar bi kerja mulai orang bersa. Wan jadi kok reporter sama telah kok macam ni, kahaja nirmul bosu bani kok, garib kok paksama, mana garibi, ros bani paksama, atau hydros, lakon macam ni, mana jadi swill ni, kesal bi pilih bay, wan kok paksama hari boleh sam, yo boleh kita boleh. Rantik parti harus boleh kita mana? Yo istana ini nirwacan mana? Mereka sebenarnya mana tu? Kuney halat mana mier, upmier, udah aja orang hujan ni. Ye khotna mana? Usko khotna patram ya ni? Mau kahaja ko samar tak elai jaya ni? Mau persan korsu banyak bisa ulai? Orang hal tu juga. Lu kongres tu ni lapor bah jeli mana? Ni cuma dia canggung lah. Tapi jeli yo kahaja ko kura udang ni lah. Samri tiko kura udang ni ulai jin jila barat ni nikal ni ni udang ni lah. Ini ni mana? Orang kau jadi ayam orang ni, modal nama. Tapi sebabnya mandi tu, yo perkhidmatan, 8 persen lah kasih mili mili. Nama, rakyat yo naya pusta. Jadi ni parang kali pura matra persen tiada lagi orang bandar je bina, anjani, mana saur mata kau tiada bunun tiada lagi buat hal ini nak ni kan? Tu kun parti bandi bandi mana? Yo mau bandi ni je utah, mau bandi cikgu bandi bandi. Political program ni ada jawab lah, terus ganda tu isu macam ni, kita betul. Jadi raja ini pergi dulu, hari semai kerja dia sungguh sahli besar sah. Yo mana awunye bada obrol birol, macam ko agaman sahun dia. Mungkin tu yo kesal istabil dia bani ko, istabil bano ni yo muluk lai. Yo orang paksa istabil kerani, keribi, betulan kerani. Yo orang paksa amal team mana ko yo muluk lai, semua Kristus. Jadi dia, mana mau awal cek istabil bersama.
मरुन जेल सम्म विश्वको सबभन्दा धनी राष्ट्र बनाउने सबभन्दा चाहिँ मानव योग्य ठाउँ बनाउने चाहिँ हाम्रो अभियानको यो संसार दिन हो थैंक यू नमस्कार जो मान्छेलाई कुनै दिन सरकारले राय लिनको लागि बोलाउँथ्यो एक्सपर्ट एडवाइसको लागि बोलाउँथ्यो इन टर्म्स अफ ड्रग उहाँलाई नै लागु आउँछ त्यो पनि गाँजा त्यसमाथि 83 ग्राम्सको लागि कस्टडीमा 15 दिन विदाउट बरामदी राख्दा त्यो चाहिँ न्यायोचित छैन भन्ने हाम्रो एउटा मेरो चाहिँ नि एउटा हट हो अर्को कुरा जेलबेन हियरिङ भन्छौँ हामीले थुन्छे बहस भन्छौँ नि कुनै पनि अफेन्समा कसैलाई अरेस्ट गर्छ भने त्यो अरेस्ट गरेको मान्छेलाई 3 वर्षभन्दा बढी कैद हुने मुद्दामा चाहिँ थुनामा राखेर मुद्दा अगाडि बढाउने कि थुनाबाट मुक्त गरेर धरोटी खोलेर बाहिर छोडेरै मुद्दा अगाडि बढाउने भन्ने एउटा प्रक्रिया हुन्छ जसलाई हामीले थुन्चेक भन्छौँ र इङ्ग्लिसमा त्यसलाई जेल बेल हियरिङ भनिन्छ जेल गर्ने कि बेल गर्ने भन्ने कुरामा चाहिँ के हुन्छ भने तत्काल प्राप्त प्रमाणहरूले यदि त्यो अहिले कसुदार जो सस्पेक्टलाई समातेको छ उहाँलाई चाहिँ पछि तत्काल प्राप्त प्रमाणले दोषी ठहराउने जस्तो देखिन सक्छ भने चाहिँ उहाँलाई थुनामा राख्नु किनभने बाहिर छोडिदियो भने प्रमाण नष्ट होला भागेर जाला पछि ठहरिने नै मुद्दा हो भनेर उहाँलाई चाहिँ थुनामा हाल होइन तत्काल प्राप्त प्रमाणहरूले चाहिँ अहिले नै दोषी ठहराउने अवस्था छैन पछि गएर पनि निर्दोषी साबित होला जस्तो देखिन्छ भने चाहिँ उहाँलाई धरोटी खोलेर धरोटीमा छोडेर चाहिँ मुद्दा अगाडि कारवाही अगाडि बढाउनु भन्ने चाहिँ एउटा प्रावधान छ कानुनी प्रावधान है त्यसमा पनि धरोटी खुलेर तिनैजना जो पक्रिनु भएको छ दुईजना राजीव दाईको एकजना स्टाफ छिमेकी र राजीव दाई स्वयंलाई पनि धरोटीमा खोलेको अवस्था भन्नाले के बुझिन्छ भने उहाँहरूको तत्काल प्राप्त प्रमाणले चाहिँ पछि उहाँहरूको कसुर ठहराउने जस्तो देखिँदैन भनेर न्यायाधीशले आदेश अदालतले आदेश गरेर उहाँलाई चाहिँ धरोटीमा अहिले छोडेको अवस्था छ विच कन्सिक्वेन्टली यसले के रिजल्ट दिन जान्छ भने पछि गएर उहाँको कसुर नठहरिने नै भएको कारणले नै यो उहाँलाई धरोटी खुलाउन सजिलो खुलेको भएको कारणले यो शेरबहादुर चाहिँ अस्ति होइन तामाङजी हाम्रो मन्त्रीजी हुनु हो है अनि राजीवजी म मन्त्रीजी बखान चारपटक आउनु हो यही एकपल्ट हामीले राति 12 एमबिएसमा बस्यौँ हामीले कार्यदल बनाउने यही हो राख्ने भन्ने चाहिँ तय हो कार्यदल बनाउने कार्यदल बनाएपछि चाहिँ रेकमेन्डेसन के गर्ने कार्यदलले कार्यक्षेत्र हो 15 दिनको टाइम दिने 15 दिनको टाइमपछि अनि त्यसलाई चाहिँ रेकमेन्डेसन लौ यस्तो आउँछ भन्ने थाहा छ नि र अहिलेको प्रचलित कानुनमै बसेर एक तहको खुला गर्ने होइन त्यो सबै तय गरेको अर्को कुरा चाहिँ हिजो शेरबहादुरजी हामी बसेर मैले प्रदेशमा ल्याएको विधेयक हो उहाँ यहाँ ल्याएको त्यो सल्लाह ल्याएको हाम्रो टिमले सल्लाह गरेको त्यो छलफलमा ल्याएन उहाँ मन्त्री भइसकेपछि चाहिँ बिचमा उहाँ मान्ने भएकोलाई ल्याएको त्यो चाहिँ अब भ्यालिड भने क्या उहाँसँग अहिले पनि सल्लाह भइरहेछ हाम्रो टिमले चाहिँ फेरि ल्याउने हो अब हाम्रो एमाले कुन पक्षधर भन्दाखेरि मन्त्री आफैले कार्यदल बनाउने म आफै मान्ने हिजो पूर्व मन्त्री होइन हामीले कार्यदल बनाउने रेकमेन्डेसन आएको लागि देशव्यापी लागू गर्ने यो पार्टीको स्वीकृति नभएको भएको होइन र हामीलाई चाहिँ के छ भने एकैपालि फुल्दा के हुन्छ भन्ने त्रास हुँदो रहेछ त्यसैले हाम्रो सल्लाह के हो भने 10 चरणमा अर्को चाहिँ प्रदेश सभाको चुनावसँग फेज वाइज खोल्दै जाने इम्प्याक्ट पनि गर्ने भन्ने हो दुर्भाग्य के हो भने उहाँ बाढी आएको कारणले गर्दा मेलम्ची लाग्नु हो अनि फर्किँदा हेलिकप्टरमै उहाँको पद खुसिएपछि चाहिँ हिँड्नु भएको हो त्यसैले अलिकति यो सरकारको होइन यही शेरबहादुरले ल्यायो भने ठिक छ र इट्स भेरी गुड उहाँको चाहिँ 10-20 लाख भोट पनि बढ्ला माधव कौडले पनि म राजाको पक्षमा भन्यो भने 5-7 लाख भोट बढ्छ कि होइन अब यो कामरेड प्रचण्डले त पहिला युज गरिआएकै हो गाँधै बेचेर हतियार किनेको हामीले गाँधाको पक्षमा भन्यो उहाँको पनि भोट बढ्ला अब हामी आन्दोलनमै लगाएको बुझे हामीले पनि भोट बढाउँला तर मूल कुरो गाँधाको पक्षमा बोल्छ कि बोल्दैन मुख चपाउँथ्यो करोड पनि बनाउने कि नबनाउने हाम्रो दलितहरूलाई चाहिँ मुक्त गर्ने कि नगर्ने सुदूरपश्चिमको त्यत्रो भूभा सुदूरपश्चिमको इन्जानमा तपाईँ रोएर आउनुहुन्छ र प्रत्येक मान्छे त्यहाँको करोडपति बनाउन सक्यो भने सुत्केरी हुँदाखेरि एम्बुलेन्स पुगेन फलानु पुगेन बाटो
Manche korup bani bayar. Oh, jadi orang bani dagel itu kurba ya. Kita bayar ini juga kata aja, ini kanan kulu aja, ini kanan aja. Ini juga kata anda baru baru. Jadi lah, amroh parti. Kau adikan sama manche, ini perdi bodoh. Cukup titik-titik aja yang perdi insya Allah. Jadi, sedikit lagi kita, ini sih ada aja setiap orang. Sabtu ini, mulai ada aja titik aja aku. Nurani, parti kau jual seksan kau. Semua di kau ini aku. Jadi sih, yang lain, amroh parti dah. Nah, emal itu lagi baru. Orang parti lain ni perdisparna awal ni, okay? Awal ni yang bisanya perdisparna kalau, perlu korban itu. Thank you. Terima kasih. Mana yang kita sebut istilah Julai? Pasti North Tower ini boy pasti. Orang itu kalau perhati peramal ni perni dosi nol dekai ko. Kuni perni bayan rumah Rajiv Dai pernah nol boleh ko. Rajiv Dai directly involvement. Kuni perni tower pada nol boy pada orang ke sah pada perni barang mat nol dah nol depan ni malah. 15 hari illegal detention kali ko asal. Yo baru ni ada semua ini question ada. Kau nak apa nunjuk? Kena kau sendiri. Aina, kami lagi sih, aina. Concern authorities ada lagi sih. इस तो रही सर कि ना जेम लोग 15 दिन समझ डिटेंशन आठ बहुत इसको कॉन्सीक्वेंस क्यों मिसकैलेज ऑफ जस्टिस बॉयो बने रहा ऑयली कॉन्स तो रही हो अदालत को फैसला ले निर्दोष साबित निर्दोष बने रहा राजदाई लगाए तो लाई थोड़ा है कुछ मात्रे यो मिसकैलेज ऑफ जस्टिस बॉयो 15 दिन जून सुना मैं बॉस नू बोलियो त्यो लगाए कर कुड़ा हर मैं आमी लीगली गोर्न बने आमी कुड़ा हर गोर्स हूँ एट द सेम टाइम राइट टू फेस ट्रायल बने उनसा जून इंटरनेशनल इवन रिकॉग्नाइज ह्यूमन राइट्स हो रहने पाल को संविधान में बनी धारा 14 को दुई लेख के बनता बने प्रिजम्पशन ऑफ इनोसेंस बनता कि presumption of innocence until proven guilty कौसे को अभी यो पुष्टि ना हुआ है सामा उन्हें चे निर्दोष नहीं बने रा अनुमान लगाऊं वर्षा वाला बनता है ना वहाँ को यो इंटरनेशनली राइट टू फेयर ट्रायल में कोणी पे नहीं ह्यूमन राइट्स रा एट द सेम टाइम योरा नेचुरल जस्टिस पे नहीं बनो ना नेक्स्ट सिद्धांत पे नहीं बॉय को कारण ने वहाँ कोष्ठली में पौरी थी सामा राजीव काफले ले जाए 83 ग्राम अथवा गांजा सामा बड़ा मत बॉय मारे चे लार्ज अमाउंट ऑफ गांजा रू बेच नू ने सप्लाई कर नू ने जस्ता या बो त्यो मान हानि हुने र डिग्निटी मा असर पर्ने खालका मिडियाहरुबाट छाप्न पनि यही मुद्दाबाट त्यो परिस्थिति सृजना भएको कारणले चाहिँ हामी यो विषयमा पनि नेपाल सरकारलाई दोषी चाहिँ ठहराउँछौं एट द सेम टाइम अगेन म अघि पनि भने अदालतमा अहिले मुद्दा प्रक्रियामै छ यसको फैसला भइसकेर राजीव दाईलाई निर्दोष साबित भइसके पछाडि चाहिँ हामी इच एन्ड एभ्री अथोरिटिजलाई कंसर्न वे बाटा नहीं क्वेश्चन करने सा हम रहते इसको चाहिए नहीं लीगली चीज़ और नहीं बस टेक है ना किसी एक्शन लेने वर्षे तेरे हिरवन लेने सा मॉडल आई देखने इनफॉरमेशन देना चाहिए थैंक यू अन्य बात अधिवक्ता समयंतरी चलाई इसे भी तो आपको आपको अधिकी आधुनिक चिकित्सा विज्ञान का चिकित्सक तथा आयुर्वेद का जानकार डॉक्टर समोद आचार्य आउन भएको छ मलाई आसन गर्नलाई आग्रह गर्न चाहन्छु हाम्रो चाहिँ अधिवक्ताज्यूले धेरै कुराहरू भनेर जानु भएको छ राजीव काफलेलाई एकदम नोट गर्नुपर्ने विषय नेपाल सरकारले आफ्नो देशको प्रतिनिधिको रूपमा गाजाको विषयमा संयुक्त राष्ट्रसङ्घको भियनामा भइरहेको बैठकमा देशको प्रतिनिधिको रूपमा पठाएको थियो त्यही व्यक्तिलाई गाजाको झुटो आरोपमा पुलिसले चाहिँ जुन खालको सर्कुलर गरेको छ गाजा बेचबिखनको आरोपमा त्यस्तोमा समातेको सायद अब देशकै बेजेतीको प्रश्न पनि हो जस्तो जाने लाग्छ